सर्वप्रथम सेवाहरु नमस्कार र आज जति पनि उपस्थित मिडिया कर्मी अति आदरणीय मिडिया कर्मी र हरुमा हामी है म लगायत मेरो टिमबाट है हजुरहरुलाई नमस्कार टक्न चाहन्छु र आज हामी यसरी आउनुको मुख्य उद्देश्य है आज यसरी प्रेस कन्फरेन्स डाक्नुको मुख्य कारण नै आज लिम्बु या त चोम है अरु चाहिँ नेपाली हैन किनभने आज है जब 1700 शताब्दी है चलदै थियो त्यति बेला सिक्किम पनि सुरु भएको थिएन है जब सिक्किमलाई स्थापना हुँदै थियो त्यति बेला चाहिँ भोटे लाप्ची अनि लिम्बु बीचमा चाहिँ एउटा सन्धि गरिएको थियो त्यसलाई भन्छ लोमिङ चोङसु है 1663 गरिएको हो है र आज राजा बनाउनुमा पनि छोगे डाइनेस्टी बनाउनु पनि आज लिम्बु भोटे अनि लाप्चेहरूको एकदमै ठुलो हात छ है र आज यसरी यो लोमिङ चोङसुङको कुरा गर्दै गर्दा है आज हामी नेपाली होइन भन्ने भन्नेमा हामी छौँ है र हामी नेपाली होइन भन्नेमा हामी विरोध छौँ किनभने यसको निम्ति चाहिँ आज हामीकोमा हिस्टोरिकल प्रुफ्सहरू छ हामीमा है जस्तै हिस्टोरिकल प्रुफ सबैभन्दा एकदमै अफिसियल है जुन चाहिँ ट्रिटी गर्नु गरिएको थियो है हामी तिन समुदाय बिच अघि पनि भनिहालेँ है भोटे लाप्चे अनि लिम्बुमा गरिएको थियो त्यो चाहिँ लोमिङ चोङसुङ है 1663 गरिएको थियो र यसले पनि हामीलाई स्पष्ट पार्छ कि सिक्किमको लिम्बुहरू चाहिँ नेपाली होइन है र तपाईँहरूलाई अब लोमिङ चोङ भन्ने के हो भनेर सायद कतिजनालाई है हजुरहरूलाई थाहा छैन होला लोमिङ चोङ भनेको चाहिँ भोटिया लाप्चे अनि लिम्बु भनेर है बुझिन्छ सुम भनेपछि चाहिँ ट्रिटी है सन्धि पनि भन्छ नेपाली भाषामा है र यसको मुताबिक चाहिँ हामी नेपाली होइन र अर्को कुरा चाहिँ नेपाली सिक्किममा जति पनि बसोबास गर्ने लिम्बुहरू मात्रै नभएर जति पनि यो संसारमा छरिए बस्ने लिम्बुहरू चाहिँ किन नेपाली होइन भने भनेदेखिलाई र सिक्किमकै कुरा गर्दा चाहिँ है जब छोगेल डाइनेस्टी चलिरहेको थियो त्यति बेला छोगेल राजाले सिक्किम सब्जेक्ट रेगुलेसन है 1961 त तपाईँहरूलाई थाहा भएकै कुरा हो है त्यसमा के भने के भनेर जनाएको छ भने चाहिँ जब छोगेलले चाहिँ तिन समुदाय भोटे लाप्चे अनि लिम्बुलाई जुन चाहिँ सिक्किम सब्जेक्ट सब्जेक्ट दिँदाखेरि चाहिँ चोङ लिम्बुलाई चाहिँ चोङ भनेर उहाँले सम्बोधन गर्नुभएको छ कुनै पनि देशमा चाहिँ नेपाली भनेर गरिएको छैन र चोङ भनेको अनुसारै लिम्बु हो सुब्बा हो या त याक्तुङ भनेर हामीलाई बुझिन्छ र अर्को कुरा जब छोगेलले है छोगेल राजाले चाहिँ प्रोक्लामेसन अफ 22 डिसेम्बर है जुन चाहिँ पालेन थेन्डु भयो नामग्यालज्यूले चाहिँ जुन चाहिँ लिम्बुहरूलाई है मात्रै नभएर नेपाली बिहे है भोटे लेप्चा अनि साधे शङ्खा र जेनेरललाई चाहिँ है उहाँले टोटल गरी 24 उहाँले सिट रिजर्भेसन दिनुभएको थियो त्यसमा हामीलाई पनि एक रिजर्भेसन दिनुभएको थियो तर यदि तपाईँले कुरा गर्नुपर्दा चाहिँ जब चाहिँ छोगेल डाइनेस्टी इस्टाब्लिसमेन्ट भयो त्योभन्दा अगाडि पनि तपाईँले प्रि हिस्ट्रीलाई हेर्दाखेरि आज हामीले अध्ययन गर्दै जान्छ हामीले जुन चाहिँ हिस्ट्रीलाई कोट्याउँदै जाँदा चाहिँ आज लिम्बु समुदायले अन्याय भएको देख्यौँ हामीले है आज म यो प्रेस कन्फरेन्स मार्फत यो पनि जनाउन चाहन्छु कि जति पनि सिक्किममा बसोबास गर्ने जति पनि बुद्धिजीवी लिम्बुहरू है तपाईँहरू अब उठ्नुपर्छ यो कुरा है यो भन्नुको मतलब चाहिँ आज हामीले लिम्बुको अस्तित्व जुन चाहिँ हराएको अस्तित्वलाई आज हामीले खोज्दै जाँदा अरू समुदायलाई हामीले उहाँहरूले थिचोमिचो गर्नु खोजेको होइन उहाँहरूले हामीले विरोध गर्नु खोजेको होइन हामीले उहाँलाई सम्मान गर्न चाहन्छौँ जस्तै अहिले नेपालीले है हालैमा उहाँले पनि सिट रिजर्भेसनको कुरा गर्नुहुँदैछ नेपाली सिट रिजर्भेसनको है उहाँहरूलाई पनि हामी सपोर्ट छ उहाँहरूको उहाँले पाउनुपर्ने कुरा है किनभने नेपाली सिट र चोङ सिट चाहिँ सँगै पाएको है सँगै छोगेले दिएको 1961 दिएको हो र हराउँदा पनि सँगै नै हराएको जब 1973 चाहिँ है हराएको कुरा आउँछ नेपाली सिट रिजर्भेसन पनि र अर्को कुरा चाहिँ लोमिङ चोङसुङ अनुसार है आज यसरी लिम्बुहरू समुदाय लिम्बु समुदायहरू नेपाली भनिएन र अहिले भर्खर मैले हिस्टोरिकल एभिडेन्स मैले कुरा गरेँ है सिक्किम सब्जेक्ट दिँदाखेरि है चोङ भनेर दर्शाएको त्यहाँ कुनै नेपाली भनेर भनिएको थिएन र अर्को कुरा जब भोटिया राजाले एक सिट दियो त्यति बेला पनि चोङ सिट भनेर उहाँले जुन चाहिँ मेन्सन गर्नुभएको सम्बोधन गर्नुभएको थियो त्यसको यो चाहिँ एउटा हिस्टोरिकल प्रुफ हो है र अर्को कुरा चाहिँ लिम्बुहरूको है सिक्किमिस लिम्बुहरूको सबैभन्दा अब के भनौँ न ब्ल्याक डे है कालो दिन चाहिँ जब कहिले थियो भने चाहिँ 8 मे एग्रिमेन्ट 1973 किनभने चोङलाई चाहिँ त्यहाँ चाहिँ नेपालीमा चाहिँ जबरजस्ती गाभिएको आज हामीले बुझ्न सकिन्छ किनभने त्योभन्दा अगाडि त हामी त नेपाली थियौँ न चोङ थियौँ है 8 मे एग्रिमेन्टदेखि नै हामीलाई
नेपालीमा गाभिएको हो त्यो कुरा स्पष्ट छ तपाईले इतिहास पढ्नुस् किनभने अहिले अहिले हामी हेर्यौं सिक्किम त एउटा 100% लिटरेसी एउटा स्टेट हो हामी सबै पढेको छौं बुझेको छौं र यो कुरा यहाँ प्रेस कन्फरेन्समा त यो पनि म अबको जल्दो बद्दो युवा है शिक्षित युवाहरूलाई यो मेसेज दिन चाहन्छु तपाईहरूले हिस्ट्रीलाई पनि पढेर एकताल हेर्नुहोस् है आफ्नो अस्तित्वहरू कहीँ कतै तपाईँहरूको पनि हराउँदै जाँदैछ नि कि पहिला बा हराएको थियो कि त्यो कुराहरूलाई पनि तपाईँहरूले खोजेर निकाले कि जस्तै आज हामी चोङ जुन चाहिँ चोङ या त लिम्बूलाई आज अन्याय भएको रहेछ हामीले जब इतिहास पढाउँदै गयौँ है र यो कुराहरूले चाहिँ स्पष्ट पार्छ कि आज सिक्किमको जति पनि बासोबास गर्ने लिम्बूहरू चाहिँ है उहाँहरू चाहिँ नेपाली होइन भनेर र अर्को कुरा हामी है अर्को कुरा चाहिँ के छ भनेदेखिलाई र अर्को कुरा है जब सिक्किममा है फोर्थ इलेक्सन अफ सिक्किम काउन्सिल है जब 14 मे 1970 है गरिएको थियो त्यो चाहिँ त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ सिक्किमहरू सिक्किममा जति पनि बासोबास गर्ने चोङ या त लिम्बू सुब्बाहरूले पनि है उहाँले आफ्नै इलेक्ट गर्नु पर्थ्यो उहाँहरूको मेम्बर र यसमा चाहिँ चोङ सिट चाहिँ जस्तै एक्जाम्पल दिनुपर्दा शङ्खा सिट जस्तो या एमपी सिट जस्तो चाहिँ थियो है किनभने चोङ सिटमा चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ सबै सारा जति पनि सिक्किमको जति सबै समुदायले चाहिँ सबै जति पनि सिक्किममा बासोबास गर्ने लिम्बूहरूले चाहिँ एकैजनालाई भोट गरेर चाहिँ जिताउनु पर्थ्यो लाइक एमपी है र सबै सर्वप्रथम जब 1970 जब इलेक्ट लड्यो है उहाँ चाहिँ उहाँ व्यक्ति हुनुहुन्छ श्री पदम सिंह चोङ हुनुहुन्छ सवादेन है उहाँ उत्तरेबाट हुनुहुन्छ वेस्ट सिक्किमबाट र यो कुराहरूले पनि हामीलाई यो कुरा आज किन गरिरहेको छौँ भने चाहिँ सिक्किममा जति पनि बासोबास अघि पनि मैले है मैले भनिसकेँ है सिक्किममा बासोबास गर्ने चाहिँ लिम्बूहरू चाहिँ नेपाली होइन यो कुरा आज मात्रै होइन योभन्दा पहिला पनि आज हाम्रो बुद्धिजीवी व्यक्ति या त राजनीतिक व्यक्तित्वहरूले है यो कुराहरू उठाइसक्नु भएको छ तर कति कारणले गर्दा आज यो कुरा है भएको छैन है हाम्रो मागहरू फुलफिल भएको छैन र अब चाहिँ हामी माग गर्न चाहन्छौँ भने चाहिँ जति पनि सिक्किममा बासोबास गर्ने लिम्बूहरू चाहिँ नेपाली होइन है र यो प्रेस कन्फरेन्स मार्फत हामी के भन्न चाहन्छौँ भने अहिलेसम्म हामीले सुन्नमा आएको जब जुनै पनि राजनीतिक सम्भाषण हुन्छ या कुनै पनि कुरामा है जस्तै अब कुनै पनि एप्लिकेसनहरू जुनै पनि चलाउँदा त्यति बेला हामीलाई सम्बोधन अहिलेसम्म गरिएको छ खालि भोटे लाप्चे नेपाली अनि पुरानो व्यापारी भनेर गरिएको छ है पुरानो व्यापारी त हिजो अस्ति आएको उहाँहरू आई थिङ्क दे आर नट यु नो लाइक हुन्छ नि अब लिम्बू भन्दा त अगाडि आएको होइन है हुनु चाहिँ अब उहाँहरूको बेसी कुरा गर्नु चाहिँ उहाँले नराम्रो भन्नु खोजेको होइन है म उहाँहरूसँग माफी पनि चाहन्छु तर यो भन्नु खोजेको कि यहाँको लिम्बूहरू चाहिँ यहाँको राजधानी हो यहाँको आदिवासी हो किनभने तपाईँले जब छोगेल डाइनेस्टी स्थापित हुनुभन्दा अगाडि त यहाँलाई तपाईँले इतिहास पढ्नुहोस् होइन तपाईँले इतिहास पढ्नुहोस् कि भोटे लिम्बू र लेप्चा चाहिँ यहाँको चाहिँ रोयल उहाँहरू चाहिँ रोयल फ्यामिली थियो है उहाँहरू चाहिँ राजशासन गर्दै थियो उहाँहरूले चाहिँ र जब छोगेलको जब इस्टाब्लिसमेन्ट है जब सर्वप्रथम त आज हाम्रो फुन्चोक नामग्यु है सर हुनुहुन्छ उहाँ जी हुनुहुन्छ उहाँ सर्वप्रथम राजा छोगेल डाइनेस्टीको हुनुहुन्छ है र त्यो बेला पनि हामीलाई चोङहरू चाहिँ है चोङहरू चाहिँ यहाँको चाहिँ आदिवासी राजधानी यहाँको यहाँको जनजाति नै हो यहाँ उहाँहरू कुनै पनि माइग्रेटेड होइन भनेर पनि बुझ्न सकिन्छ र हाम्रो माग चाहिँ अघि है कुरा गर्दा अर्को कुरामा गयौँ है र मैले हाम्रो माग चाहिँ त्यो है कुनै पनि सम्भाषण होस् या त कुनै पनि है कुरामा हुन्छ अब चाहिँ के हुनुपर्छ एकोर्डिङ द लोमेन चोङ सुम ट्रिटी है र अरू जति पनि हिस्टोरिकल एभिडेन्स छ अलिकति क्लियर गर्नुहोस् न जस्तो तपाईँले तपाईँहरू नेपाली होइन अथवा नेपाली कम्युनिटीभित्रको एउटा एक्सेस ग्रुप होइन भन्नुहुन्छ होइन डिमान्ड पनि गर्नुहुँदैछ नि यो डिमान्ड चाहिँ कसलाई एड्रेस गर्नुहुँदैछ अथवा कसले चाहिँ तपाईँहरूको डिमान्डलाई अथवा तपाईँहरू होइन भनेर कसले चाहिँ तपाईँहरूलाई त्यो जस्टिफाई गर्ने अथवा यो चाहिँ यस्तो हो है सर धन्यवाद तपाईँको यो प्रश्नको लागि यो चाहिँ हामी चाहिँ सिक्किमको लिम्बूहरू चाहिँ नेपाली होइन भनेर स्पष्ट थाहा छ कानुनी रूपमा पनि यो लेखिएको छ र यो चाहिँ हामी चाहिँ सिक्किम सरकारलाई चाहिँ हामी यही निवेदन गर्न चाहन्छौँ कि है लिम्बूहरू चाहिँ नेपालीबाट चाहिँ फरक एउटा समुदाय हो उहाँहरूको आफ्नै भाषा छ लिपि छ संस्कृति छ है उहाँहरूको आफ्नै धर्म छ र हाम्रो अहिले हेर्नुपर्दा पिएचडी लेभलसम्म भोटे लाग्छ नि नेपाली पिएचडी डक्टरेट लेभलसम्म पनि पढाइँदैछ अध्ययन गरिँदैछ भनेपछि हामी चाहिँ यही कुराहरूले पनि हामी त नेपाली होइन नि किनभने छोगेल डाइनेस्टीको समयमा छोगेल राजाले के भनेको थियो भने चाहिँ जति पनि सिक्किममा बासोबास गर्ने लिम्बूहरू चाहिँ उहाँहरू चाहिँ नेपाली होइन उहाँहरूको आफ्नै संस्कृति छ भाषा छ धर्म छ लिपि छ भनेर उहाँले जनाइसक्नु भएको छ यो
एउटा पुस्तकमा लेखेको त्यो पुस्तकलाई हामी अहिले है यहाँ भन्न चाहन्न र यो पुस्तकमा लेखिएछ भन्ने म यो प्रेस कन्फरेन्स मार्फत भन्न चाहन्छु र हाम्रो मान्छे के भन्छ अबदेखि उता चाहिँ जुनै पनि सम्भाषणमा होस् या त जुनै पनि कुरामा है सम्बोधन गर्दा चाहिँ भोटे लाप्चे लिम्बू अनि नेपाली पुरानी व्यापारी भन्ने सम्बोधन गर्नुपर्छ किनभने लोमेन चङसँग अनुसार नै आज भोटे लाप्चे भनिँदैछ अनि हामीलाई किन हटाए त यहाँ त हामीलाई त अन्य भएको छ है त्यसले गर्दाखेरि हाम्रो मान्छे यो हो र अर्को कुरा चाहिँ आज हामीले सिक्किम सरकार है का सम्माननीय मुख्यमन्त्री है पेस गोले सरज्यू अनि साथै हामी सिक्किमका है गभर्नर सरलाई पनि हामीले यो एप्लिकेसन लेखेको छौँ हाम्रो है सिक्किमिस चोङ प्रोटेक्सन फोर्सबाट हामीले यो उहाँले रिजोल्युसन हामी बुझाउने छौँ यहाँ चाहिँ के लेखेको छ भन्दा चाहिँ त्यही कुरा जुन मैले अहिले दर्शाएँ है सिक्किमको लिम्बूहरू चाहिँ नेपाली होइन र त्यसको एभिडेन्सहरू पनि हामीले देख्छौँ जुन चाहिँ अहिले एक मे एट मे एग्रिमेन्ट भन्यौँ है र जुन चाहिँ लोमेन चोङसुङ ट्रिटी भयो र अरू कुराहरू पनि हामीले यहाँ देखेछौँ र यो कुराहरू हामीले उहाँलाई पनि हामी है यो कुरा बुझाउनुहुन्छौँ र हाम्रो मान चाहिँ यही हो सुन न अहिले अहिले सिक्किमको जुन ताजा राजनीतिक परिस्थिति छ केही नदी नेपाली यहाँको नेपालीलाई विदेशी भन्ने लाचना भयो त्यसलाई सुधारमा फेरि सुधार गर्नु परेको अवस्था छ त्यसले नेपालीहरू बिचमा होइन एक खालको भर्खरै नयाँ घटनाक्रम अथवा नयाँ एउटा जागरण सङ्गठित हुने एकताबद्ध हुने त्यो अभियान पनि छ त्यो अवस्थामा यत्रो वर्षदेखि चलेको अभ्यास जुन त्यो नेपालीभित्रकै एथनिक ग्रुपहरू हो राई लिम्बू सुब्बा जो पनि छ हामी भन्ने त्यो त्यो प्र्याक्टिसहरू बिचमा त भरैले आएर सुब्बा चाहिँ अथवा चोङ चाहिँ नेपाली जातिको एथनिक ग्रुप होइन भन्नुहुँदैछ नि सो तपाईँहरूको अथवा तपाईँहरूमाथि अब यो नेपाली भर्खरै सङ्गठित हुन थालेको नेपाली भावना अथवा एकता विरुद्ध फेरि अर्को नयाँ एउटा खण्डित बनाउने नयाँ शक्ति अथवा नयाँ विचार आयो भने अरू लाग्दैन होइन सर यस्तो हुन्छ कि जब तपाईँले कुरा गर्नुभयो नि किनभने लिम्बू चोङलाई त अब अन्य भएको छ नि त जुन जब हामीले इतिहासलाई पल्टायौँ पछाडि हेर्नु पछाडि फर्केर हेर्दाखेरि इतिहास पछाडि पन्नालाई पल्टाएर हेर्दाखेरि हामीले अन्य भएको छ नि जस्तै मैले अघि कुरा गरेँ नि लोमेन चोङसुङको ट्रिटी भयो होइन एट मे एग्रिमेन्टको कुरा आयो र जब चोङ सिट हटाएको कुराहरू आयो होइन त्यो कुरामा र त्यति बेला चाहिँ हाम्रो लिम्बूसँग धेरै चाहिँ सुतेर बसेको थियो नि त अब चाहिँ अहिलेको भने नि मैले अबको सिक्किम चाहिँ 100% लिटरेरी एउटा एउटा राज्य हो त्यसले गर्दाखेरि आज हामी शिक्षित युवा चाहिँ है जल्दो बल्दो युवा चाहिँ आज हामी यसरी अगाडि आएको छौँ जब हामीले अन्याय भएको देख्यौँ र अर्को कुरा तपाईँले भन्नुभयो है जब सिक्किममा है जति पनि नेपालीहरू चाहिँ विदेशी भन्ने एउटा ट्याग लाग्यो आज त्यो कुरा आज हाम्रो सिक्किम सरकार है अनरेबल आज हाम्रो चिफ मिनिस्टर है ज्यूले यो कुरालाई है सल्भ गर्नुभएको छ है यो कुरा उहाँले जुन यो कुरा गर्नुभयो एकदमै एउटा ऐतिहासिक काम गर्नुभएको छ है र यो हामी नेपाली साहित्य र हाम्रो लिम्बू समुदायबाट उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ र अर्को कुरा छ तपाईँले जुन चाहिँ यो चोङको कुरा गरिरहँदा चाहिँ चोङहरू चाहिँ नेपाली होइन भन्ने कुरा चाहिँ तपाईँले विभाजनको कुरा गर्नुभएको जस्तो है लाग्यो मलाई डिसयुनिटी कुरा सिक्किम एउटा फुलबारी हो है र जति पनि सिक्किममा बासोबास गर्ने जनजातिहरू उहाँहरू एउटा फुल स्वरूप हो है विभिन्न प्रकारको र सिक्किम एउटा स्वर्ग पनि हो है यसमा शान्तिपूर्वक हामी बस्नुपर्छ हामीलाई शान्ति चाहिन्छ तर यो पनि हो कि अब अस्तित्व मेटेर जाँदैछ भने त हामीले के अवस्था उठाउनु पऱ्यो नि होइन जातिभन्दा ठुलो अरू केही हुँदैन भोलिको दिनमा जातिको भाषा हराउँदैछ भने जातिको आफ्नो लिपि हराउँदैछ जातिको अस्तित्व या त कुनै पनि धर्म लोप भएर जाँदैछ भने त हामी यसरी अगाडि आउनु कर लाग्थ्यो नि त है यसमा कुनै पनि मलाई लाग्थ्यो कि हामीले यसरी अस्तित्वको कुरा कुनै पनि समुदायको अस्तित्वको कुरा गरिरहँदा चाहिँ हामीलाई है विभाजन चाहिँ हुँदैन जस्तो लाग्छ सिक्किमका लिम्बू अनि तामाङ दुई समुदाय हो विधानसभामा सिचार राजनीतिक मुद्दा लामो समयदेखि चलिरहेको छ त्यो मुद्दामाथि तपाईँहरूको दृष्टिकोण तपाईँहरूको अडान के छ यसमा चाहिँ हामी है बोल्नु चाहिँ किनभने हामी यो बिचमा चाहिँ यो जुन चाहिँ मुद्दामा चाहिँ हामी त्यस्तो क्लियरिफाई पनि छैन र यो मुद्दाको लागि अलरेडी एलडिपिसी हुनुहुन्छ है र उहाँले उठाउने कुरा हो र जुन ज्ञान छैन जुन कुरामा ज्ञान छैन त्यो कुरामा त हामीले जवाब दिनु त मिल्दैन तपाईँले अनि तपाईँले भन्नुभयो हाम्रो हराउँदै जाँदैछ अस्तित्व हराउँदै जाँदैछ तर अलरेडी छ हाम्रो अलरेडी नै हाम्रो सबै छ नभन्दा भाषणमा नभन्दा सम्बोधन गर्दाखेरि फाल्टे भोटे लेप्चा जस्तो लिम्बू चौङ यहाँ नभन्दा मात्रै समस्या हो कि अरू केही पनि हुनुपर्छ लिम्बू आफ्नो एउटा डिस्टिङ हो भनेर भन्छ धन्यवाद तपाईँको प्रश्नको लागि अहिले चाहिँ हाम्रो त्यस्तो किनभने हामीले जब सुरुवात मात्रै है हामीले सुरुवात मात्रै गर्दैछौँ हाम्रो एसोसिएसनमा र यो चाहिँ मेन चाहिँ चोङकै लागि जति पनि लिम्बूहरू जति पनि अन्याय पर्छ त्यसको लागि हामी आवाज उठाउनको लागि यो आज हाम्रो संस्था पनि खडा गरेको र जुन चाहिँ तपाईँले जुन कुरा गर्नुभयो
अब यदि हामी नेपाली होइन भने त हामीलाई सम्बोधन त गर्नु पर्यो नि, किनभने नेपालीमा त हामी नेपालीलाई अर्कै अर्को प्रकारले सम्बोधन जस्तो पुरानी व्यापारले गरिन्छ भने हामी लिम्बू नेपाली होइन भने त हामीलाई एक्स्ट्रा सम्बोधन गर्नु पर्यो नि, त्यसले गर्दा के भने चाहिँ भोटे लाग्छ लिम्बू नेपाली अनि पुरानो व्यापारी भनेर चाहिँ हामीलाई सम्बोधन अहिले चाहिँ हाम्रो माग त्यति नै है। लिम्बूहरूलाई चाहिँ सम्बोधन कुनै पनि भाषा सम्बोधन गर्दाखेरि भोटे लेप्चा नेपाली चौङ र पुरानो व्यापारी भनेर त्यस्तो पाराले सम्बोधनमै मात्रै हो तपाईँको अहिलेसम्म चाहिँ हाम्रो माग यति नै छ है। सम्बोधन मात्रै गर्दा हराउँदै गएको अस्तित्व फर्केर आउँछ त यस्तो हो है। सम्बोधन गर्दा पनि यसले अलिकति किनभने सिक्किममा जति पनि बासोबास गर्ने व्यक्तित्वहरू हुनुहुन्छ होइन उहाँले यो बुझ्छ नि त, किनभने नेपालीमा इन्क्लुड हुँदैछ नि त एक्स्ट्रा उहाँलाई फरक नै उहाँलाई सम्बोधन गरिँदैछ। र यसको कुरा अर्को कुरा है, जति पनि अब चौङ चाहिँ नेपाली होइन भनेर त ऐतिहासिक रूप छ नि, ऐतिहासिक रूप चाहिँ यहाँ छ हाम्रोमा छ, यो त जति पनि लेखिएको छ र त्यसले नै त्यसले त प्रोटेक्ट गरिहाल्छ नि हामी वी आर नट नेपाली भनेर होइन। र अर्को कुरा चाहिँ किनभने चाहिँ सम्बोधन किन पनि जुनै पनि सम्भाषण किन चाहिँ सम्बोधन गर्नुपर्छ नट अन्ली द स्पिच है, अरू कुरा पनि जस्तै अब हिजो ज्याकले एप्लिकेसन बुझाउनु भयो त्यसमा चोङ भनेर उहाँले जुन चाहिँ दर्शाउनु भएको छ नि है, उहाँले पनि यही उहाँले निवेदन गर्न चाहन्छु उहाँ हामीलाई पनि यो कुराले पनि हामीलाई हेरिदिनुहोस् किनभने हामी नेपाली होइन त हामीले अलग हामीलाई सम्बोधन गर्नु पऱ्यो होइन, त्यो कुरा चाहिँ हाम्रो माग पनि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो हराएको अस्तित्व खोज्नु थाल्नु भएको हजुर एकदमै छ। भोटे लाप्चेले त्यो पनि होइन भोटे लाप्चेले मात्रै गरेको उहाँलाई हामीले नराम्रो भनेको होइन, उहाँहरूसँग हामी नराम्रो हुन्छ किनभने हाम्रो मुद्दा चाहिँ यस्तो हाम्रो जे छ मुद्दा हाम्रै मात्र हो, हामी कसलाई दोष दिन चाहनु है, किनभने आफ्नो मुद्दा त आफैले किनभने अहिलेसम्म हेरेको हामीले अरूलाई दोष दिएर अगाडि जाने गर्दैछ, कुनै पनि अरूलाई दोष दिएर अरू अरूलाई कुल्चेर त हामी आफ्नो अस्तित्व खोल्नु चाहन्न, हामीलाई त आफ्नो जुन चाहिँ अस्तित्व छ त्यसलाई त हामी लिगली मान्छौँ है, जति पनि भारत सरकारको संविधान भारत सरकारको संविधानले दिएको अनुसार हामी माग गर्छौँ र यो हाम्रो माग है हाम्रो लिगली पनि छ। आफ्नै समुदायको एमपी सायद है आजसम्म सर्वप्रथमै होला हामी यसरी आएको है, हुन त अगाडि पनि आएको थियो यसरी प्रेस कन्फरेन्समा, अब सायद उहाँहरूलाई पनि यो कुरालाई है कति थाहा छैन होला, अब उहाँहरूसँग पनि हामी कुरा गर्नेछौँ र हामी सल्लाह गर्नेछौँ र उहाँहरू मात्र एमपी मात्रै नभएर है आज जति पनि सबै पद महत्त्वपूर्ण त कोसँग हामीले सल्लाह गर्नुपर्छ यो कुरामा चाहिँ हामीले सिक्किममा बासोबास गर्ने लिम्बूहरू जति पनि छ अहिले हाम्रोमा रेजिस्ट्रेसन रेजिस्टर्ड हाम्रोमा संस्था लिम्बूको संस्था 6 जस्तो छ है 6-7 पुग्यो र हामी उहाँसँग पनि सल्लाह गर्नेछौँ, उहाँहरूसँग सल्लाह गरेर उहाँहरूसँग के हुन्छ है यो कुरामा हामीले डिस्कसन गरेर चाहिँ हामी फेरि पनि हामी है अघि आउनेछौँ र सायद प्रेस कन्फरेन्स पनि बस्ने हामी कोसिस गर्छौँ यो कुरा। मलाई एउटा सानो त्यो कन्फ्युजन भयो कि अब चौङहरूलाई चाहिँ नेपाली हुनुमा चाहिँ प्रब्लम चाहिँ के छ, किनभने हेर्नुहोस् तपाईँहरूको आफ्नो भाषा पनि छ, आफ्नो लिपि छ, आफ्नो संस्कृति छ, तपाईँको कल्चर आफ्नो डिफ्रेन्ट छ, तपाईँको सबै कुरा त प्रोटेक्टेड छ नि, किनभने तपाईँको भाषा अहिले विश्वविद्यालयमा पनि पढाइरहेको छ होइन, सो होइन त्यस्तो नेपाली हुनुमा त्यस्तो प्रब्लम आइडेन्टिटी क्राइसिस हजुर आइडेन्टिटी क्राइसिस जस्तै अब यस्तो हुन्छ नि त जब लोमेन चोङसुङ भनिसकेपछि सिक्किममा जति पनि हिस्टोरिकल एभिडेन्स पनि छ होइन लेखिएको छ त्यो तपाईँहरूले पढ्नुहोस् होइन जति पनि अब तपाईँहरू पढ्ने एउटा व्यक्तित्वहरू हुनुहुन्छ र त्यो कुराले चाहिँ के गर्छ भने चाहिँ अब हामी चाहिँ नेपालीमा हुँदा प्रब्लम चाहिँ होइन तर हामीलाई चाहिँ सिक्किममा चाहिँ अब अहिलेसम्म चाहिँ मैले अघि भने त भनिसकेँ त होइन छोगेल डाइनेस्टीले छोगेल राजाले पनि सिक्किममा जति पनि भाषा गस गर्ने लिम्बूहरू चाहिँ नेपाली होइन उहाँहरू त फल्टै एउटा जाति हो भनेपछि त नेपाली नै होइन भनेपछि त अब हामीसँग नेपालीमा गाप त समस्या त छैन तर नेपाली नै होइन होइन नि त हामीहरू होइन, किनभने अब नेपालीमा समस्या नै के हुँदैछ नेपाली समुदायहरूसँग हामी नराम्रो पनि हुनु चाहन्नौँ किनभने उहाँलाई सम्मान गर्नु सक्छ, मैले अघि नै भनिसकेँ कि हाम्रो मुद्दा चाहिँ यस्तो हो कुनै पनि समुदायलाई हामीले नराम्रो थिचोमिचो गरेर होइन हामीले उहाँलाई विरोध गरेर तर हाम्रो जुन चाहिँ अस्तित्व हराएको छ लोप हुँदै गरेको अस्तित्व छ त्यो कुरालाई त हामीले जगाउनु पर्यो होइन आउनु पर्यो त्यसको लागि आवाज उठाएको मात्रै हुनु त्यसमा चाहिँ हामीलाई समस्या भन्ने कुरा होइन है।